सो गाइज है आज हामीसँग छ ग्यालेक्सी वाच 4 क्लासिक 46mm वाला है। यो चाहिँ LTE होइन, लङ टर्म एभोल्युसन भन्छ त्यो होइन, यो सिम लाग्दैनमा। बट इफ यु आर कनेक्टेड टु फोन यु क्यान स्टिल मेक सम कल है। अनि यसको स्पेसिफिकेसन हेर्नु है, यस प्रकार छ। वाच इटसेल्फ कम्स इन अ बक्स लाइक इन एप्पल है। हामीले पहिला यो अनबक्स गरे जस्तै आज दिउँसो पनि मैले मेरो साथीको एप्पल SE सेकेन्ड एडिसनै अनबक्स गरेको थिएँ। मैले त्यो भिडियो चाहिँ सुट गरेको थिएन, तर जस्ट क्याजुअल अनबक्सिङ मात्रै है। अनि यो चाहिँ 46mm हो। यो चाहिँ बेजल घुम्ने भएको भएर मैले योवाला अर्डर गरेको। यो अस्ट्रेलियन भेरिएन्ट हो, अस्ट्रेलियाबाट आएको हो है अफकोर्स। अनि तपाईँले मेरो रेट्रो कलेक्सन पनि हेर्न सक्नुहुन्छ। मैले पहिले पनि भिडियोमा बाई दिस टाइम यु नो द्याट आई एम अ रेट्रो कलेक्टर भनेर है। अफकोर्स यो पोइन्टसम्म तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यु नो द्याट। यसको मार्केटको प्राइस म तपाईँलाई तल लेखिदिन्छु। आई एम नट स्योर, मेबी 40,000 को वाच हो यो, अराउन्ड 40-45। तर यसको भेरिएन्ट एकदम धेरै छ है त। 42mm मा पनि छ, 44mm मा पनि छ, 46mm मा पनि छ। बट मलाई चाहिँ लार्जर वाच, किनभने वाच त तपाईँको जति लार्जर भयो त्यति तपाईँको ब्याट्री ब्याकअप चाहिँ हाई हुन्छ है। सो यदि तपाईँको क्लासिक छ भने इट्स सम वाट प्रिमियम है त। क्लासिक छैन र वाच 4 मात्र भने इट गन कस्ट यु अलट लेस है। यदि तपाईँको वाच 4 मात्र हो भने चाहिँ तपाईँलाई एकदम कम पैसामा नि पाउनुहुन्छ, वाच 4 कै मजा लिन पाउनुहुन्छ। बट वाच 4 क्लासिकको चाहिँ लार्जर ब्याट्री हुन्छ है, इफ आई एम करेक्ट है। 400 mAh अराउन्ड त्यही हुन्छ भने 300 म लेखिदिन्छु यो सब डिटेलहरू है त। सो मैले यो तपाईँको ब्लेडले कट गर्छु आज चाहिँ है, हेर्न सक्नुहुन्छ प्रडक्ट इटसेल्फ। सो यो चाहिँ मैले रिभ्यू भिडियो होइन कि, यो जस्ट तपाईँको अनबक्सिङ अन ह्यान्ड है एक्सपिरियन्समा तपाईँलाई सेयर गर्न गइरहेको छु। मैले एकदम जतन गर्ने भएको भएर तपाईँको फर्स्ट तपाईँको क्वार्टरको 2018 मा सायद लन्च भएको यो वाच अझै पनि मेरो चल्छ है। अलि ब्याट्री डेड भयो, भर्खरै डेड भएछ, आई डोन्ट नो। यो चाहिँ तपाईँको ब्याट्री ब्याकअप 1 महिनाभन्दा बढी चल्छ अझै पनि। तर यो तपाईँको पेपर डिस्प्ले अहिले मैले देखाउन सक्दिनँ, जस्ट सटडाउन भएछ है कलाको भएर। अनि यसको फिचरहरू छुट्टै छ है त किनभने मैले यो बोर भएँ म यसबाट भन्नाले। यसको ब्याट्री मेरो लागि चाहिँ वाच भनेको तब स्मार्ट हुन्छ जब तपाईँले मलाई अर्को पनि वाच देखाउँछु। मैले 2014 मा किनेको थिएँ, यो 18 मा है। यो 14 मा यो मैले पर्सनली नै अस्ट्रेलियामा किनेको थिएँ। यो एन्ड्रोइड वेयर हो अनि यो पनि एन्ड्रोइड वेयर हो है त। फ्यान्टास्टिक थिङ कि यसमा चल्ने एप सम वेमा पनि चल्छ, पुरानो भए पनि। 4GB अनबोर्ड स्टोरेज छ। यसलाई तपाईँले ब्लुटुथ MP3 प्लेयर पनि बनाउन सक्नुहुन्छ। फ्रिकिङ एमोलेड डिस्प्ले हो यसमा अझ त्यो जमानामा पनि। 7 days ब्याकअप, 5 to 7 days ब्याकअप त्यो बेला 14 मा नोबडी केयर्ड अबाउट है। एसएस जेन वाच 1 हो यो। मसँग मोटो 360 पनि थियो, विच आई सोल्ड आउट है लङ टाइम ब्याक। मोटो 360 पनि सर्कुलर डिस्प्ले बबाल थियो है, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले पाउँदैन त्यो चाहिँ। अनि यसको जस्ट प्रोटेक्सनको लागि मैले यसमा एउटा सानोवाला प्रोटेक्टर लगाएको छु है, यत्तिकै। त्यति मजाले फाइन त लगाउन सकेन, स्क्र्याच नलाग्छ भने। कस्तो दामी बिल छ ल, हेर्नु न है। यसैमा आएको यो फिताहरू सब यसैमा आएको। आई मिन यो लेदर चाहिँ मैले हालेको, बट यसको यो लक गर्ने यसको मेकानिजम सब यसैमा आएको है। यो मैले सायद 250 अस्ट्रेलियन डलरमा किने कि आई डोन्ट रिमेम्बर, 200 मा किने है मैले। यो ब्रान्ड न्यू मलाई गिफ्ट आएको हो भनेर मैले बक्समै ब्रान्ड न्यू किने है। कसैले गिफ्ट पठाएको रहेछ, आई डोन्ट निड इट भनेर सेल गर्न खोजेको थियो। इट वाज ब्रान्ड न्यू एक्चुअली नै है। अनि यसमा प्रब्लमहरू थियो। एसएस जेन वाच 3 सम्म चल्यो है। मैले धेरै बताएँ यो वाचको बारेमा, बिकज यु निड टु नो एन्ड्रोइड वेयर के हो है। अनि यो वाच के हो त, यो प्रोप्राइटरी साउमीको अपरेटिङ सिस्टम हालेर आयो। अनि अर्को नर्मल जुन तपाईँले 3 to 5,000 मा पाइराख्ने स्मार्ट वाच सब त्यो प्रोप्राइटरी अपरेटिङ सिस्टम जुनको फ्युचर केही छैन है, त्यो वाचहरू हो। बट दे आर प्रोभाइडिङ गुड थिङ कि तपाईँलाई कम प्राइसमा 3 to 5,000 दामी प्रिमियम वाचहरू आउँछ है। मलाई एन्ड्रोइड वेयर मनपर्छ किनभने यसमा फर्स्ट पर्सन सुटर गेम मैले खेल्थेँ 2014 मा भनेपछि इट्स अ ग्रेट थिङ। बबल ग्राफिक्स चाहिँ हुन्थेन। म सोलिटेयर खेल्थेँ, कसैलाई म कुर्थेँ कतै है। अरू तपाईँको बाइकमा म कुरिरहेको छु र छिटो निस्किन भन्दा हरेकचोटि गोजीबाट फोन निकाल्नु भन्दा सोलिटेयर खेल्थेँ क्या म। सोलिटेयर यस्तो मजाले टाइम पास हुन्थ्यो। स्क्रिन सानो लाग्ला तर बबल मजा आउँछ है। यसैको मजा सर्कुलरमा आउँछ है। किन मैले यति बताइरहेको छु भन्दा यो एन्ड्रोइड वाच 4 हो, 4.0 अपरेटिङ सिस्टम हो भने यो 1.5 मा स्टक छ है। भले यसको क्यापेसिटी छ 512 MB ऱ्याम, स्मार्ट वाचको लागि धेरै राम्रो। एन्ड्रोइड वेयर एमा पनि छ, गुगल म्याप नेभिगेट हुन्थ्यो त्यो टाइममा। तपाईँको रिस्ट फङ्सनहरू यति दामी दामी छ, यस्तो जेस्चरहरू सब छ है। एकदम अन्डररेटेड वाच हो, धेरैले नोटिस गरेन यसलाई। यतिको प्रिमियम फुल मेटल है, हिलोमा पचक्क भएर पनि चलेको थियो यो वाच है। म लङ टाइम टुर जाँदा ब्याक राम्रो वाच यार। मैले यो एप्रिसिएट नगरी यसको भिडियो सुरु नै गर्न सकिनँ है गाइज। आइ एम सरी गाइज है। अब सुरु गरौँ है अनबक्सिङ। चेतेपछि नि हाम्रो त्यत्रो कुरा गरिरह्यो है। त्यसरी खोलिदिउँ।
सो इट कम्स लाइक दिस है। तपाईँसँगै मेरो यो अनबक्सिङ भइरहेछ है त। लुक्स नाइस है। इट्स अ गिफ्ट अफ कोर्स फ्रम माई सिस्टर है। मैले जेनरली कहिले केही पनि मगाउँदिनँ है एक्चुअली है। मेरो अरू सब ग्याजेट मैले यहीँ लिएको हो। अरू मैले आफैले पहिले अस्ट्रेलिया बस्दा लिएर आएको हो। यो चाहिँ मैले फर्स्ट कुनै एउटा इलेक्ट्रोनिक ग्याजेट चाहिँ मगाएको है त पर्सनल्ली। यसलाई पनि काटिदिउँ सो द्याट अनबक्सिङ एक्सपिरियन्सलाई अझै मजाको हामीले दिन्छौँ है। लार्ज छ अनि अलिकति यो हेभी पनि फिल भयो अहिले चाहिँ हेभी फिल भएको छ। सो द्याट मलाई फेरि हेभी वाच मनपर्छ। सो द्याट आई सुड नो कि मैले केही लगाइरहेको छु भनेर। यो पनि लाउँछु, त्यति हेभी छैन। यो चाहिँ रबरकोमा आएको थियो है। अनि पहिला पहिला हाम्रो प्रिभियस हामीले कति धेरै स्मार्ट वाच अनबक्सिङ गरिसकेको छौँ त। एउटा चाहिँ अर्मानीको पनि गरेको थियौँ हामीले, सायद अर्मानीको वाच पनि गरेको थियौँ। तपाईँको एनालग स्मार्ट वाच गरेको थियौँ है। सुरुमा त यसको बेजलै घुमाएर हेर, म तपाईँसँगै घुमाउँछु फर्स्टमा यसको बेजल है। डज दिस फिल गुड? यस इट फिल्स गुड। यो मेरो लागि फिजेट हो क्या सानैदेखि है। सानैदेखि यस्तो यो चल्ने घडी चाहिँ मैले एज अ फिजेट युज गर्थेँ। स्क्रिन यति राम्रो छ कि आई डोन्ट वान्ट टु डिस्ट्रोय इट है। मैले स्क्रिन प्रोटेक्टर नलाई युजै गर्दिनँ क्या यो है। मसँग त्यति पेसेन्स छ कि तपाईँको मैले स्क्रिन प्रोटेक्टर नलाई कुनै पनि ग्याजेट युज गर्दिनँ। अनि स्पेसल्ली ओल्ड ग्याजेट्सहरू छ भने त तिनीहरूलाई त स्क्रिन प्रोटेक्टर लाउनै पर्छ ओल्ड ग्याजेट्स हो भने है, प्रिभेन्ट गर्नको लागि, बिकज दे निड बेटर प्रोटेक्सन। अनि रबरको फितामा आउँछ। यो पनि क्विक स्वाप गर्न मिल्नेवाला हो, हेर्न सक्नुहुन्छ है। Watch4 क्लासिक है त। Watch4 को धेरै भेरिएन्ट छ, नट टु गेट कन्फ्युज विथ यो 46mm हो है। म फेरि पनि बताइदिन्छु तपाईँलाई है। तपाईँ यति वाच तपाईँ गिक होइन भने चाहिँ तपाईँ कन्फ्युज हुनुहुन्छ होला। 46mm वाला हो यो। पछाडि यसरी तपाईँले देख्न सक्नुहुन्छ है, मेटलको तपाईँको जस्तो छ। इट फिल्स लाइक इट्स मेटल है। स्यामसङ ग्यालेक्सी वाच 5 एटमोस्फेरिक प्रेसर। स्विमिङ गर्न मिल्छ यो लगाएर। डाइभिङ चाहिँ गर्न मिल्दैन है, स्विमिङ गर्न मिल्छ। यो मलाई एकदम मजा लागिसक्यो अलरेडी है। इट्स फिल्स गुड। यसलाई वाचलाई हेरिराखिदिउँ। अब हेरौँ एक्सेसरिज हामीसँग के छ। सब तपाईँसँगै हुँदैछ यो है। तपाईँले जे देख्दै हुनुहुन्छ मैले त्यही सँगै अनबक्सिङ गर्दै हामी देखिरहेछौँ है। के छ, चार्जर दिएर हामीलाई केही रेहेम गर्छ यसले। चार्जरको रेहेम गरेको छ है त। ल इज इट एज इजी एज एप्पलको अनबक्सिङ? मलाई एप्पलको अनबक्सिङ मनपर्छ। आई एम एन्ड्रोइड युजर बट मलाई एप्पलको अनबक्सिङ चाहिँ आई लभ दोज प्रडक्ट है। जति पनि मैले मेरो च्यानलमा गरेँ है, मलाई मनपर्छ। सो प्रिटी स्ट्रेट फरवर्ड छ चार्जर है। केही तपाईँको छैन ऊ है। यसमा रकेट साइन्स केही छैन, म्याग्नेटिक हो, झट्ट बस्छ। सिम्स जेन्युइन है। अब जेन्युनै हो। अब यहाँ नेपालमा पो ठग्छ नि त है बाहिरबाट है। भन्नाले बिल्ड क्वालिटी प्रिमियम छ चार्जरको है। कुनै पनि पोइन्टमा चार्ज हुन्छ अफकोर्स है। म्याग्नेटिक वायरलेस चार्जर हो, कुनै पनि पोइन्टमा बस्छ यो है। अहिले चाहिँ यसमा प्लास्टिक लागेको छ, त्यही भएर मजाले घुमेछ। प्लास्टिक लगाएपछि यसरी नघुमाउनु होला, स्क्रैच लाग्छ अफकोर्स है। अहिले चाहिँ यसमा प्लास्टिक छ। यहीँ कतै पावर ब्याङ्क भट्किरहेको थियो आई गेस है। कता छ पावर ब्याङ्क? अब यसमा चार्ज छ भने वी डोन्ट नो। सो वाट एल्स वी ह्याभ है। छ यसमा केही पक्कै पनि छैन यसमा चाहिँ है। यही नै हो यसलाई चाहिने एक्सेसरिज। यो म्यानुअल पनि छैन। आई लाइक है म्यानुअल नभएको। धेरै म्यानुअल, युजर म्यानुअल त्यो चाहिँ कामै छैन कि कागज बर्बाद गरेर। यसमा रहेछ फेरि है। हो सबै मान्छे स्मार्ट हुन्नन्, पेयरिङ सेयरिङ गाइड चाहिन्छ मान्छेहरूलाई। ल ठिक छ, यतिको यतिको पेपर म्यानुअल, युजर म्यानुअल राखेर नो वरिज। यति धेरै बुकलेट दिन्छ नि जुनले यहीँ भयो भड्किरहेको छ। यो डिजाई मिनी 2 हेर्नु न, यस्तो बुकलेट 2-3टा थियो कि बरु 2-4वटा रुख कम काटिन्थ्यो होइन। यो यत्रो कति मिलियन पिसेसमा यो डिजाई मिनी 2कोमा यो म्यानुअल दिनुभन्दा है। अर्को पनि छ यसमा, तर यो सानै हो, सर्ट के अरे यो मात्र भए पनि काम चल्थ्यो। यसले तपाईँको पेयरिङको लागि धेरै काम गर्छ है। यतिले नै काफी छ कसरी अन गर्ने भनेर। सो विदाउट म्यानुअल हामीले अब जेनरली हेर्दैनौँ है। अब यो तपाईँको रेड बटन अफकोर्स पावर अन हो। यो कुनै शङ्कै छैन यसले पावर अन गर्छ भन्नेमा है। यो एउटा एकदम बच्चेबाट तपाईँको एउटा भनौँ न सिकिरहेको कुरा कि रेड इज पावर भनेपछि चार्ज डेड छ किनभने अन भएन है। लुक्स लाइक इट्स डेड बेबी और आई डिड इट रङ। होइन चार्ज डेडै छ है यसको गाइज है। चार्ज डेड छ है। लेट मी ग्र्याब अ पावर ब्याङ्क गाइज है, जस्ट अ सेकेन्ड। अब एडेप्टर चाहिँ छैन, स्यामसङको एडेप्टर युज गरौँला।
सो अन भयो। अब यसले चार्जिङ इन्डिकेटर खै त्यस्तो केही देखाएको छैन। वायरलेस चार्जिङ हो भने त त्यतिको तपाईँको ऱ्यापरले फरक नपर्ने हो है। सो होल्ड हुँदो रहेछ है त, यो हेर्न सक्नुहुन्छ, झर्दैन है त। अझै यो ऱ्यापर हटाइदिएपछि चाहिँ झन् नझर्ला। आई थिङ्क कि चार्ज भइरहेछ होला, बट यसको ब्याट्री पुरै डेड भएको भएर उठ्न सकेको छैन। त यसैको बारेमा कुरा गर्दा एन्ड्रोइड वेयरकै कुरा गरौँ है। अहिले म तपाईँलाई अन गरेर देखाउन सक्दिनँ, किनभने अफकोर्स यत्रो वर्ष भयो, 14 र 23 हामी छौँ, त्यही पनि बिचमा भने यसको ब्याट्री स्टिल ब्याट्री यसको 4 दिन 5 दिन टिक्छ कि, स्टिल इट बिट्स एप्पल के है। 4 दिन टिक्छ कि अझै, कि लन्च हुँदा 5 देखि 7 दिन टिक्थ्यो है हेभी युजेजमा। अहिले हेभी युजेजमा त 1 दिन पनि टिक्दैन अफकोर्स है। तपाईँ गेम खेले ड्र्याग ड्रप गर्दै बस्नु भने योवाला जेस्चर, फुल स्क्रिन जेस्चर सब यसमा थियो है त्यो टाइममा है। अहिले एप्पल युजरहरूले यसो गरेर हिरो भन्छन् नि है, त्यो सब यसमा पहिल्यै 2014 मै ब्याक थियो। अनि अर्को के थियो त्यहीमा भन्दा रिस्ट जेस्चर थियो क्या तपाईँको, रिस्ट जेस्चर स्विट गर्ने, यसरी सेलेक्ट गर्ने, यसरी ब्याक गर्ने, यसरी सेलेक्ट गर्ने, स्विट हात पनि लगाउनु पर्थेन है। चार्ज भयो है त यो है, हेर्न सक्नुहुन्छ है, चार्ज हुँदैछ आई मिन। अनि त्यो टाइपको थियो कि। अब एमा भएको सबै कुरा एन्ड्रोइड वेयरले दिने कुरा चाहिँ 1.5 मा भएको सबै तपाईँको 4 मा छ। बट आई एम सो स्याड कि गुगलले आफै एन्ड्रोइड वेयरमा केही एउटा एक्स्ट्रा केही हासिल गर्न सकेन क्या, माइलस्टोन छ एन्ड्रोइड वेयरमा है। किन हासिल गर्न सकेन भन्दाखेरि म एज अ तपाईँको स्मार्ट वाच लभर है, फर अ लङ टाइम, जबदेखि तपाईँको सोनीको MN2 MN1 भन्ने लन्च भएको थियो, म एकदम फलोअप गर्थेँ कुन अपरेटिङ सिस्टम के भइरहेछ, दुनियाँ दिवाना भनेर। टाइजन ओएस तपाईँले स्यामसङले लन्च गरेको ओएसलाई गुगलले स्यामसङसँग गएर त राम्रो छस् वाच उसमा भनेर वेयर ओएस चाहिँ 4 चाहिँ स्यामसङ र गुगलले मिलेर बनाएको टेलर्ड अपरेटिङ सिस्टम हो क्या गुगल के अरे वेयर ओएस है त। पहिला गुगल एन्ड्रोइड वेयर भनेर थियो, मैले यसलाई किन्दा एन्ड्रोइड वेयर भनेर एप डाउनलोड गर्थेँ है। अहिले तपाईँको वेयर ओएस भनेर भइसकेको छ सरी। त्यसपछि पनि फेरबदल भयो जस्तो लाग्थ्यो नाम, बट तपाईँ बुझ्नु न 4.0 मा चाहिँ तपाईँको यसमा भएको सबै फङ्सन अलङ विथ स्यामसङले आफ्नो हालेको तपाईँको बेल्स एन्ड विसल, स्यामसङको बेल्स एन्ड विसल त्यसमा छ है त, हेयर एन्ड देयर। सो यो तपाईँको वेल टेलर्ड स्मार्ट वाच हो है त। मलाई एन्ड्रोइड वेयरै चलाउनु मन थियो क्या एक्चुअली, त्यो तपाईँको नर्मल त्यो जे पाइ त्यही अपरेटिङ सिस्टम भएको स्क्रोल गर ऊ गर है। बट आई क्यान वेट, आई वेटेड अ लट है कि अझ अब स्मार्टफोन आई वेटेड फ्रम 2014 to 23 के टु गेट अ गुड एन्ड्रोइड वेयर है। अनि अर्को पनि एउटा ब्रान्ड छ, मैले त्यो ब्रान्ड पनि लेखिदिन्छु तपाईँलाई है। मैले अहिले ठ्याक्क झट्ट भुलेँ, टिक वाच भन्ने हो, उसले पनि तपाईँको हाइएस्ट ब्याट्रीवाला एन्ड्रोइड वेयर बनाउँछ, नेपालमा पनि पाउँछ त्यो टिक वाच भन्ने है। उसले पनि बनाउँछ, डुअल डिस्प्ले हुन्छ उसको, एमोलेड एक्स्ट्रा ब्याट्री बचाउनलाई त्यो अटोमेटिक अलवेज अन डिस्प्ले मोड पनि टर्न अन हुन्छ। अनि यसको भन्दा धेरै ब्याट्री ब्याकअप छ है। तर अफकोर्स यो स्यामसङको हो, त्यही भएको भएर अब यसलाई अलिकति यसले धेरै लाइमलाइट पाउँछ दुनियाँमा है, स्यामसङको भएको भएर, वाच सिरिज भएको भएर। टिक वाचले त्यति धेरै लाइमलाइट पाउन, बट युरोपमा चल्छ टिक वाच है। युरोपमा यस्तै तपाईँको अझै रगेड मोडमा पाउनुहुन्छ त्यो वाच है, एकदम राम्रो छ त्यो टिक वाच पनि है। तपाईँले अल्टरनेटिभ गोलाई राख्न सक्नुहुन्छ, वर्थ मेन्सनिङ है। यो चाहिँ पाउनुहुन्न होला, पाउनुभयो भने कुनवाला लिनु ल, ओल्ड तपाईँ पनि म जस्तै ओल्ड लभर हुनुहुन्छ, कलेक्टर हुनुहुन्छ भने एन्ड्रोइड वेयर तपाईँ 2.0 बाट लिँदा तपाईँलाई राम्रो, ताकि तपाईँ पछि चलाउनुहुन्छ भने पनि इयर्स लेटर तपाईँलाई अझै मजा आउँछ क्या। अब यसको अहिले यो इट्स स्टिल अ फङ्सनेबल वाच है, फेरि 1.5 भए पनि। अनि 2.0 वेयर ओएसबाट फर्दर तपाईँको माथि जुन लिँदा पनि भयो। अनि अर्को कुरा 1.5 हो यो, त्यसमा स्टक छ। तपाईँले यो एसएस जेन 2 बाट लिनु होला, यो 1 हो, फर्स्ट जेनेरेसन हो भने 2 लिनु, 3 पाउनुहुन्छ भने लिनु। त्यसपछि सायद एसएसले बनाउनै छोड्यो, वाचमा काम गर्नै छोड्यो जस्तो लाग्यो मलाई है। पावर ब्याङ्क इज स्टिल अन, सायद अब टर्न अन हुन्छ कि 1% मात्रै छ है चार्ज। सो यस प्रकारको छ यसको डिस्प्ले है। सो स्यामसङले यो सँगै है, मैले भन्दा तपाईँले बुट भएको देखिराख्नु भएको छ एक्चुअली है, हेर्न सक्नुहुन्छ। अब फिताको क्वालिटी धेरैले भनेको थियो कि फिताको क्वालिटी कुड ह्याभ बिन बेटर। अफकोर्स म पनि भन्छु तपाईँको यो $100 को यो वाचमा आएको टाइपको रहेछ यसको फिताको क्वालिटी, कुड ह्याभ बिन बेटर है फिता क्वालिटी। तर ब्याट्री लाइफमा चाहिँ यसले अर्को स्मार्ट वाच 4 लाई चाहिँ जित्छ है, फेरि ब्याट्रीमा मात्र चाहिँ है। यो रिभ्यू भन्दा पनि तपाईँको अनबक्सिङै हो है, यसलाई रिभ्यूको रूपमा नलिनु है। मैले पनि यसलाई युज गर्दैछु, मेरो जस्ट एक्सपिरियन्स एन्ड्रोइड वेयरसँग हो। एन्ड्रोइड वेयर आई हेभ बिन युजिङ अ लट लङ्गर देन
मस्ट युट्युबर है, आई क्यान से द्याट कि मैले मस्ट युट्युबर भन्दा चाहिँ यो एन्ड्रोइड वेयर धेरै लङ टाइमदेखि तपाईँको यसमा काम गरिरहेको छु। यसको लागि डेभलप पनि गर्न खोजेको थिएँ एप मैले है, एन्ड्रोइड वेयरमा फ्युचर छ भन्दै है, बट तपाईँको त्यही त हो नि, सुरुमा ब्रेन स्टोमिङ हुन्छ अनि त्यसपछि वी जस्ट लुज द स्पार्क। अन भयो, वेलकम भनेको छ है, यो त छुटाउनै भएन नि, चार्जै छैन, मरिहाल्छ, 2% भनेछ है। सो यस प्रकार छ, यसरी तपाईँलाई माथि गरेर देखाइदिन्छु है। अब यो सेटअप पनि फर्स्ट टाइमै हुँदै हो अफकोर्स है। एक्सेसिबिलिटी ल्याङ्ग्वेज भनेको चाहिँ ग्यालेक्सी वाच, गेट स्टार्टेड इन द ग्यालेक्सी वाच एप अन यर फोन रे। त्यो बाइक त तपाईँको सुरुमा हेर्न मिलेन है त, जस्तै मेरो यो वाचलाई चाहिँ मिल्छ हेर्न है, अर्को एन्ड्रोइड वेयरलाई एउटा पोइन्टसम्म चाहिँ चलाउन मिल्छ है। चाहिँ यसरी इन्स्टल एप हेर्न मिल्यो, अरू चाहिँ केही गर्न मिलेन है, नो सर्भिसेस भनिरहेको छ। सो अहिलेसम्म हामी पेयर नगर्दासम्म यही पोइन्टमा यसलाई हेर्न सकिन्छ। तपाईँलाई फेरि म आगे पछि जताततैबाट देखाइदिन्छु यो वाच है, हेर्नु होला। ब्याट्री लो भने भेरी लो, आई नो ब्याट्री इज लो है। पछाडि नै यस प्रकारको छ। अनि एप्पलकोलाई तपाईँको यहाँ फितामै तपाईँको एक्स्ट्रा जिपिएस, अफलाइन जिपिएसवाला तपाईँको एड अन फिताहरू पनि पाउँछ भने यसलाई थाहा छैन, भोलि पाउन सक्छ, अहिलेलाई चाहिँ आई डोन्ट नो है। तर एप्पलको एक्सेसरिजहरू क्रेजी पाउँछ है, लङ टाइम पछि पनि पाउँछ क्या, लिमिटेड मोडल हुनाले। अब आइप्याड 1 को पनि कभर पाउनुहुन्छ अहिले इजिली किन्न है, समथिङ लाइक द्याट। 20 mm को तपाईँको यो हो स्ट्यान्डर्ड, 22 mm हो हाम्रो दुनियाँको स्ट्यान्डर्ड। अब कसरी भनौँ, तर 22 mm हाम्रो तपाईँको पहिलेदेखि लाउने क्यासियो घडीहरू त्यसको 22 mm हुन्छ भने यो 20 mm। अनि मैले अघि भनेको 46 mm भनेको यसको डायमिटर हो 46 mm है, रेडियस होइन, डायमिटर 46 mm हो। 42 mm मा पनि आउँछ, 44 mm मा पनि आउँछ। दिस इज वाच 4 क्लासिक ब्ल्याक कलर है त। अब यसलाई हामी पेयर गरेरै फर्दर हामी यसको रिभ्यू दिन सक्छौँ। फिलहाललाई मैले फेरि यसलाई एकछिन चार्जमै राखिदिन्छु है। सो गाइज, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, होप लामो र बोरिङ भएन होला, किनभने मैले यो वाचको बारेमा धेरै बताएँ, लिटरली यो वाचको बारेमा भन्दा है, बिकज इट्स एन्ड्रोइड वेयर, इट्स एन्ड्रोइड वेयर एज वेल। यसको जस्ट तपाईँको ब्रान्ड मात्र फरक हो है, म्यानुफ्याक्चरर मात्र फरक हो। तपाईँलाई अझै बताउँछु तपाईँले कुन कुन वाच किन्नु नकिन्नु भनेर। फिलहाललाई इफ यु आर अ रेट्रो लभर है, प्लिज किप भिजिटिङ माई साइट है, वेबसाइट, और तपाईँको मेरो टिकटक भिजिट गर्न सक्नुहुन्छ, द रेट्रो गेमर भनेर पाउनुहुन्छ मलाई है। तपाईँको डायमन्डको ग्रिन कलरको लोगो, सिम्सको लोगो छ टिकटकमा। अनि मलाई उसमा इन्स्टाग्राममा पाउन सक्नुहुन्छ, यही छ लिङ्कहरू सबै है, त्यही दुनियाँ दिवाना सब हुन्छ। रेट्रो लभर हुनुहुन्छ भने सोनीको वाकम्यानदेखि गेम बोय कलर, पिएसपी है, आई हेभ एभ्रिथिङ। यो चाहिँ रेट्रो होइन है, फेरि यो पनि यो सँगै आएको प्रडक्ट हो है, ब्रान्ड। यसको पनि अनबक्सिङ हुन्न, किनभने यसको मसँग आएको छैन, बक्स आएको छैन, यसको म रिभ्यू दिन सक्छु है त। आई हेभ बिन लभिङ JBL फर अ लङ टाइम है। धेरै मोडिफाई पनि गरेको छौँ हामीले JBLहरूलाई, त्यो पनि मैले भिडियो पहिले बनाइसकेँ। अब यो रोजमर्राकी बात भइसक्यो यो JBL ऊहरू है। सो आजको भिडियो यही थियो, यति नै थियो। सो गाइज, म फेरि अर्को भिडियो, इन्ट्रेस्टिङ भिडियो अनबक्सिङ लिएर आउँछु है त, मेबी यसैको लिएर आउँछु नेक्स्ट भिडियो। सी यू गाइज।